welcome to the Tarot Hour. So, Mom was your host, Tuti, and your show machi, we talk about all things energy, all things tarot, all things astrology. So, tarot भनेको के हो त? Tarot भनेको चाहिँ it's a collection of 78 cards जसलाई युज गरेर चाहिँ हामीले पास्ट, प्रेजेन्ट, फ्युचरको बारेमा धेरै कुराहरू थाहा पाउन सक्छौँ. सो tarot चाहिँ उसको एकदमै एनर्जी बेसिसमा प्रेडिक्सन गर्ने हो यसले. सो जस्तो कि हामीलाई थाहा नै छ सबै लिभिङ क्रिचर्सभित्र एउटा सर्टेन एनर्जी हुन्छ, सबैजनाको एउटा अरा हुन्छ अनि त्यसकै बेसिसमा चाहिँ उसको एनर्जीसँग कनेक्ट गरेर उसको माइन्डमा अहिले के चलिरहेको छ, रिसेन्टली के भएको थियो, वाट काइन्ड अफ फिलिङ्स आर यु फिलिङ, उसको लाइफमा अहिले के भइरहेको छ अनि अब हजुरले अगाडि बढ्नको लागि के गर्नुपर्छ भन्ने डिफ्रेन्ट एडभाइस चाहिँ ट्यारोले दिन्छ. सो ट्यारो चाहिँ खासमा 17th सेन्चुरीमा इटलीमा एज अ कार्ड गेम स्टार्ट भएको हो. सो त्यतिखेर चाहिँ यसलाई नर्मली तास तसेरी नै खेलिन्थ्यो भने पछि गएर डिफ्रेन्ट कम्युनिटिजहरूले चाहिँ यसलाई फ्युचर प्रेडिक्सन अथवा फोर्चुन टेलिङको रूपमा युज गर्दै आउनुभयो. त्यहाँबाट चाहिँ यो इभल्भ भएर अहिले मोडर्न डेमा चाहिँ ट्यारो एकदम प्योरली फोर्चुन टेलिङ अथवा डिभिनेसनको लागि युज गरिन्छ. सो ट्यारोमा चाहिँ उसको नाम, डेट अफ बर्थ त्यस्तो केही पनि चाहिँदैन. अल द्याट वी निड इज योर एनर्जी. सो हजुरले आइदर कलको थ्रुबाट, अनलाइन अर इन पर्सन ट्यारो रिडिङ गराउन सक्नुहुन्छ. उसको ट्यारो रिडरले चाहिँ उसको एनर्जीसँग कनेक्ट गरेर थ्रु द कार्ड्स उसको लाइफमा के भइरहेको छ भनेर एउटा जेनरल एडभाइस दिनुहुन्छ. यो चाहिँ प्रेडिक्सन्स भन्दा पनि गाइडेन्सतिर अलिकति बढी फोकस्ड हुन्छ. सो ठ्याक्कै यति दिनमा यो हुन्छ भन्दा पनि अब हजुरले यस्तो माइन्डसेट बनाउनुपर्छ अनि उसको लाइफमा यस्तो यस्तो चेन्जेसहरू आउँछ, उसको पर्सनालिटीमा कस्तो चेन्जेसहरू आउँछ भन्ने कुरा चाहिँ ट्यारोले त्यतातिर बढी फोकस गर्छ. ओके, सो होपफुली हजुरले ट्यारोको बारेमा केही बुझ्नुभयो होला. यो सोमा चाहिँ आई ब्रेक डाउन डिफ्रेन्ट एस्पेक्ट्स अफ ट्यारो, म सेलिब्रिटी अरा रिडिङहरू गर्छु, आई गिभ हरोस्कोप अनि एन्डमा चाहिँ देयर इज अ सेसन जुनमा चाहिँ हजुरले आफ्नो लाइभ रिडिङ गराउन सक्नुहुन्छ. सो त्यसको लागि चाहिँ हाम्रो वाट्सएपमा कल गर्नु होला. ओके, विथ दिस अब अगाडि बढौँ हाम्रो फर्स्ट सेगमेन्टतिर. हाम्रो फर्स्ट सेगमेन्ट रहेको छ कस्मिक ओभरभ्यू. ओके, सो वेलकम टु एनर्जी स्पटलाइट. यो सेगमेन्टमा चाहिँ हामी डिफ्रेन्ट सेलिब्रिटीहरूको बारेमा उहाँलाई मिडियाले कसरी हेर्छ अनि उदय एक्चुली आर एज अ पर्सन भनेर उहाँको एनर्जी रिडिङ गर्छौँ. अनि आजको हाम्रो सेलिब्रिटी हुनुहुन्छ इन्दिरा राणा मगर. सो इन्दिरा राणा मगरको चाहिँ उहाँलाई कसरी मिडियाले हेर्छ, वाट काइन्ड अफ इमेज सी हेज इन पब्लिक अनि उहाँको एक्चुअल रियालिटी चाहिँ के हो त भनेर हामी ब्रेकडाउन गर्नेछौँ. सो सुरुमा चाहिँ हेरौँ है त उहाँलाई मिडियाले चाहिँ कसरी हेर्छ भनेर. ओके, सो उहाँको चाहिँ अलिकति समवन टु बी स्केयर्ड अफ भनेर आइरहेको छ. सो उहाँसँग चाहिँ मान्छेहरू अलिकति डराउनुहुन्छ. द मिडिया इज काइन्ड अफ स्केयर्ड अफ. उहाँले चाहिँ इस्युजहरू बनाइराख्ने अनि त्यसपछि एकदमै धेरै फ्रस्ट्रेटिङ खालको बिहेभियर, एकदमै फ्रस्ट्रेटिङ खालको एनर्जी चाहिँ उहाँको देखिन्छ. सो उहाँ चाहिँ उहाँलाई चिन्ने मान्छेहरू चाहिँ उहाँसँग धेरै डराउनुहुन्छ, इन्क्लुडिङ जेनरल पब्लिक. अनि उहाँको लाइफमा डिफ्रेन्ट इस्युजहरू आइरहेको हुन्छ, उहाँले गर्दा पनि डिफ्रेन्ट इस्युजहरू आइरहेको हुन्छ. तर सी इज समन हु इज भेरी स्मार्ट. सो जसलाई चाहिँ अब अगाडि बढ्नको लागि आफ्नो गोलहरू अटेन गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने नलेज राम्ररी छ. अनि सी इज नट समन हु इज स्केयर्ड टु युज इट. सो उहाँलाई केही कुरा चाहिन्छ, केही कुरा उहाँलाई गर्नु छ भने त्यो चाहिँ उहाँले डिफ्रेन्ट अब राम्रो तरिकाबाट होस् वा नराम्रो तरिकाबाट होस् त्यो गरेरै छोड्नु हुन्छ. सो त्यसले गर्दाखेरि सी इज समवन टु बी अ लिटल स्केयर्ड अफ. अनि अलिकति फ्रस्ट्रेटिङ एनर्जी पनि छ उहाँको. तर हेरौँ है त इज सी एक्चुली लाइक दिस कि उहाँको रियल पर्सनालिटी चाहिँ कस्तो छ भनेर.
ओके सो इन्दिरा ची इज अ भेरी लकी पर्सन भनेर भनौँ उहाँलाई फ्यामिलीको साइडबाट अनि स्पेसली किड्सहरू त्यता साइडबाट चाहिँ एकदमै राम्रो देखिन्छ सो उहाँको सेक्टरमा नै अब बच्चाहरूलाई हेल्प गर्ने अनि त्यसपछि डिफ्रेन्ट यङ पिपुलहरूसँग काम गर्दा चाहिँ उहाँको लागि एकदमै बेस्ट हुन्छ अनि सी इज समवन हु डज नट ह्याभ अ लट अफ हेल्थ इस्युज उहाँको हेल्थ राम्रो छ फिजिकल मेन्टल अनि उहाँको जुन एउटा अरूले माया गर्ने हुन्छ एउटा आफ्नो छेउछाउको मान्छेहरूले मन पराउने भयो उहाँलाई रेस्पेक्ट गर्ने भयो त्यो पनि एकदमै धेरै छ सी समवन हु लभ्स किड्स समवन हु लभ्स वर्किङ विथ यङ्गर पिपल अनि एउटा नयाँ जेनेरेसनतिरको चाहिँ उहाँको सोचाइ ओके यिनीहरूले के गर्छन् भनेर अप्टिमिस्टिक खालको छ सो सी इज समवन हु हेज बिन भेरी लकी इन लाइफ उहाँको करियरलाई लिएर स्पेसली सी इज समवन हु हेज बिन भेरी लकी अनि उहाँको त्यस्तो इल इन्टेन्सन्सहरू चाहिँ देखिँदैन तर एउटा नोट गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा उहाँको जसरी लक आउँछ त्यो अनुसारको उहाँको इन्टेन्सन चाहिँ म्याच गर्दैन सो सी इज भेरी लकी तर उहाँको जहिले पनि इन्टेन्सन राइट नै चाहिँ हुँदैन ओके सो द्याट वाज द एनर्जी स्पटलाइट अफ इन्दिरा राणा मगर अब हामी अगाडि बढ्नेछौँ हाम्रो नेक्स्ट सेगमेन्टतिर जुन चाहिँ रहेको छ कस्मिक ओभरभ्यू Okay, so welcome to Cosmic Overview. यो सेगमेन्टमा चाहिँ वी लुक एट डिफ्रेन्ट जोडियाक हरोस्कोप्स सो उसको राशिफल अनुसार चाहिँ यो स्याटरडे टु नेक्स्ट स्याटरडे कस्तो हुनेछ भन्ने डिफ्रेन्ट प्रेडिक्सन्सहरू गर्नेछौँ यो चाहिँ कुनै स्पेसिफिक सेक्टरमा भन्दा पनि उसको ओभरअल एनर्जी के कस्तो हुनसक्छ हजुरले यो विक के कुरा थाहा पाउनु पर्नेछ कस्तो खालको एनर्जी लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामी डिस्कस गर्नेछौँ सो स्टार्ट गरौँ हाम्रो फर्स्ट राशिबाट जुन चाहिँ रहेको छ मेष राशि अथवा एरिज ओके सो एरिजको लागि चाहिँ यो विक के कस्तो हुन्छ हेरौँ है त द मजिसियन ओके सो एरिजहरूको लागि दिस इज द पर्फेक्ट टाइम टु स्टार्ट समथिङ न्यू हजुरले सोचिराख्नु भएको छ ओके मैले अब आफ्नै केही गर्नुपर्छ आई निड टु डु समथिङ मैले नयाँ कुरा स्टार्टिङ गर्नुपर्छ भनेर बसिराख्नु भएको छ भने चाहिँ दिस विक इज द पर्फेक्ट टाइम टु स्टार्ट हजुरको यो द मजिसियनले चाहिँ नयाँ बिगिनिङ्सहरूको कुरा गर्छ आफू एउटा कन्फिडेन्ट भएर केही नयाँ कुराहरू स्टार्ट गर्ने अथवा न्यू प्रोजेक्ट्स न्यू जब न्यू रिलेसनसिप जे भए पनि हजुरले यु बिन वेटिङ फर दिस अब हजुर बल्ल त्यो स्टेजमा पुग्नु भयो कि you are confident enough and the luck is on your side so हजुरले यो विक चाहिँ केही न केही नयाँ प्रोजेक्टहरू स्टार्ट गर्नु भनेर चाहिँ म सजेसन त्यो दिनेछु अनि इफ यु आर अलरेडी प्लानिङ अन स्टार्टिङ समथिङ न्यू यो विकलाई चाहिँ टार्गेट गर्नु होला द्याट आई विल डु समथिङ न्यू दिस विक भनेर बिकज द लक इज इन यर फेभर ओके सो लेट्स गो टुवर्ड्स आवर नेक्स्ट साइन जुन चाहिँ रहेको छ वृष राशि अथवा टोरस ओके सो लेट्स सी द टोरसको लागि चाहिँ यो विक के कस्तो रहेको छ फाइभ अफ वान्स ओके सो फाइभ अफ वान्सले चाहिँ अलिकति कन्फ्लिक्टको कुरा गर्छ फाइभ अफ वान्स इज अ कार्ड द्याट टक्स अबाउट कन्फ्लिक्ट इट्स अ कार्ड द्याट टक्स अबाउट कम्पिटिसन सो टोरसहरूको लागि चाहिँ यो विक अलिकति फ्रस्ट्रेटिङ रहनेछ हजुरले भनेको कुराहरू करेक्टली इन्टरप्रिट नहुनसक्छ मिसअन्डरस्ट्यान्डिङहरू हुने अलिकति कम्पिटेटिभ इन्भाइरोमेन्ट हुने हजुरलाई आफ्नो कुरा नसुनेको जस्तो लाग्ने अथवा अरूले आफ्नो कुरा नबुझेको जस्तो फिलिङ चाहिँ यो विक अलिकति बढी हुनसक्छ फाइभ अफ वान्स अल्सो टक्स अबाउट मिसकम्युनिकेसन सो हजुरले केही कुरा करेक्ट भनिराख्नु भएको छ तर त्यो चाहिँ हजुरको जुन अथोरिटी फिगर हुन्छ उहाँले नबुझेको जस्तो अथवा दिस कुड अल्सो बी टकिङ अबाउट एक्जाम्सहरू एउटा फर्म अफ कम्पिटिसन सो यो विक चाहिँ टोरसहरूको लागि अलिकति टफ रहनेछ हजुरले मिसकम्युनिकेसन्सहरू ह्यान्डल गर्नुपर्ने हुनसक्छ एउटा कम्पिटेटिभनेस अनि त्यसपछि क्रिटिसिजमहरू चाहिँ यो विक टोरसले अलिकति बढी ह्यान्डल गर्नुपर्ने हुनसक्छ ओके लेट्स गो टुवर्ड्स आवर नेक्स्ट साइन जुन चाहिँ रहेको छ मिथुन राशि अथवा जेमिनाई ओके सो लेट्स सी त जेमिनाईको लागि चाहिँ यो विक के कस्तो रहेको छ प्रिन्सेस अफ डिस्क्स
सो यो भनेको चाहिँ नाइट अफ पेन्टिकल्स हो अनि यो कार्डले चाहिँ के को कुरा गर्छ भन्दा दिस इज फाइनेन्सियली स्टेबल कार्ड सो हजुर चाहिँ यु डोन्ट ह्याभ अल द मनी द्याट यु निड तर यु आर गेटिङ द्याट सो हजुरसँग एउटा माइन्डमा एम्बिसन छ म यो कुरा गर्छु भनेर त्यो गर्ने डिटर्मिनेसन छ अनि कन्फिडेन्सको साथ हजुर अगाडि बढ्दै हुनुहुन्छ दिस कुड अल्सो बी टकिङ अबाउट एन इम्पोर्टेन्ट वुमन इन यर लाइफ जो चाहिँ यो विक अलिकति बढी सिग्निफिकेन्ट हुनुहुन्छ दिस कुड अल्सो बी टकिङ अबाउट उसको कुनै प्रोजेक्ट स्टार्ट गरिसक्नुभयो तर हजुर त्यसमा एक्सपर्ट भइसक्नु भएको छैन सो यु आर मुभिङ अहेड हजुर नयाँ कुराहरू सिक्दै हुनुहुन्छ हजुर कन्फिडेन्सको साथ अलिकति फाइनेन्सियल स्टेबिलिटी अर जस्ट जेनरल स्टेबिलिटीतिर चाहिँ अगाडि बढ्दै हुनुहुनेछ यो विक सो हजुरको लागि दिस ओभरअल लुक्स लाइक अ गुड विक यु जस्ट निड टु बी कन्फिडेन्ट अनि किप डुइङ वाट यु डुइङ ओके सो लेट्स गो टुवर्ड्स आवर नेक्स्ट साइन जुन चाहिँ रहेको छ कर्कट राशि अथवा क्यान्सर सो क्यान्सरको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त Ten of Wands. So this week does not look very good for Cancer because Ten of Wands भन्ने बित्तिकै हामीले एउटा अप्रेसन भनेर बुझ्नुपर्छ वर्क भनेर बुझ्नुपर्छ सो यो हप्ता चाहिँ हजुरको लागि अलिकति बढी कामहरू हुनसक्छ और हजुरलाई एकदमै धेरै स्ट्रेस हुनसक्छ हजुरले केही कुरा सजिलै हुन्छ भनेर एक्सपेक्ट गरिराख्नु भएको छ भने यो विक चाहिँ त्यो काम त्यति सजिलो नहुनसक्छ यु माइट फेस अ लट अफ च्यालेन्जेस हजुरलाई आफूले गरेअनुसारको काम गरेअनुसारको फल नमिल्न सक्छ इट माइट बी अ टफ एक्सपिरियन्स केही कुरा छिटै हुन्छ भनेर एक्सपेक्ट गरिराख्नु भएको छ भने त्यो अलिकति लम्बिन सक्छ सो यो चाहिँ हजुरको अलिकति अप्रेसिभ कार्ड हो यसले चाहिँ अलिकति डिफिकल्टिजहरू आउँछ स्ट्रेसहरू आउँछ काम बढी गर्नुपर्छ भनेर रिप्रेजेन्ट गर्छ सो दिस विक यु माइट ह्याभ टु वर्क अ लिटल बिट एक्स्ट्रा अनि हजुरलाई अलिकति बढी स्ट्रेस हुनसक्छ सो ट्राई टु स्पेन्ड टाइम विथ यर लभड वान्स ट्राई टु रिल्याक्स ओके सो लेट्स गो टुवर्ड्स आवर नेक्स्ट साइन जुन चाहिँ रहेको छ सिंह राशि अथवा लियो ओके सो लियोको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त क्वीन अफ पेन्टिकल्स सो क्वीन अफ पेन्टिकल्स इज अ भेरी फेभरेबल कार्ड यसले चाहिँ दिस टक्स अबाउट समन हु इज फिजिकली स्टेबल मटेरियलिस्टिकली स्टेबल जोसँग चाहिँ पैसा छ एउटा सेक्युरिटी छ म के गर्छु भन्ने एउटा माइन्ड मेकअप गरिसक्नु भएको छ दिज आर नियरली एक्सपर्ट्स इन देयर फिल्ड भनेर भनौँ अब दे माइट नट बी द बेस्ट तर दे आर युजली द सेकेन्ड बेस्ट सो उसको लागि यो विक चाहिँ एकदमै राम्रो देखिन्छ इन टर्म्स अफ मनी इन टर्म्स अफ यर करियर त्यतातिर चाहिँ स्पेसली एकदमै राम्रो देखिन्छ सो यु विल बी रेकग्नाइज्ड एट वर्क हजुरलाई कम्प्लिमेन्ट्सहरू आउने हजुरले सोचेको कुराहरू फाइनेन्सियल गोल्सहरू मिट गर्न सक्नुहुने सेभिङ्सहरू हुने त्यस्तो देखिन्छ सो फाइनेन्सियली कुरा गर्दाखेरि चाहिँ फाइनेन्सियल एउटा प्र्याक्टिकल साइडबाट कुरा गर्दाखेरि चाहिँ लियोहरूको लागि यो विक एकदमै राम्रो रहेको छ ओके सो लेट्स गो टुवर्ड्स आवर नेक्स्ट साइन अब जुन चाहिँ रहेको छ तुला राशि अथवा कन्या राशि अथवा वर्गो ओके सो वर्गोको लागि चाहिँ यो के कस्तो रहेको छ हेरौँ है त एट अफ कप्स ओके सो एट अफ कप्स भनेपछि दिस इज नट अ ब्याड कार्ड दिस इज अल्सो नट अ गुड कार्ड हजुरको लागि यो विक चाहिँ इमोसनली अलिकति मिक्स्ड रहनेछ यु माइट फिल भेरी नाइस तर सानो कुराले गर्दाखेरि अलिकति बढी चित्त दुख्ने हजुरले एक्सपेक्ट गरेको कामहरू नहुने इमोसनल मेच्योरिटी अब सानो कुरामा फ्रस्ट्रेसनहरू फिल भइराख्ने त्यस्तो चाहिँ हुनसक्छ सो यो विक चाहिँ हजुरको लागि इमोसनली अलिकति कम्प्लिकेटेड रहेको छ अप एन्ड डाउन भइरहेको छ एउटा रोलर कोस्टर जस्तो अब एकैछिनमा एकदमै राम्रो भइरहेको छ एन्ड देन सानो कुराले गर्दाखेरि एकदम फ्रस्ट्रेट भएर त्यो एनर्जी नै डाउन हुने त्यस्तो हुनसक्छ सो इमोसनल चाहिँ सकेसम्म आफूलाई स्टेबल बनाउन खोज्नु होला रिमेम्बर द्याट एभ्रिथिङ ह्यापन्स फर अ रिजन अनि आफ्नो एम्पथीलाई अन्डर एस्टिमेट नगर्नु होला ट्राई टु बी देयर फर यर सेल्फ आफ्नो एउटा इमोसनली स्टेबल बनाउनुहोस् अनि यो अप्स एन्ड डाउन्स चाहिँ हजुरले राम्ररी ह्यान्डल गर्न सक्नुहुनेछ ओके सो विथ द्याट लेट्स गो टुवर्ड्स आवर नेक्स्ट साइन जुन चाहिँ रहेको छ तुला राशि अथवा लिब्रा
Okay, so let's see Libra को लागि चाहिँ यो वीक के कस्तो रहेको छ. Prince of Cups. So Libra को लागि चाहिँ this week looks very good in terms of romance, in terms of emotional connection. So you look like someone who is ready to talk to people हुन्छ नि एउटा कन्फिडेन्टली ओके मलाई सबै कुरा थाहा छैन तर आई एम विलिङ टु लर्न आई एम विलिङ टु ग्रो भनेर चाहिँ हजुर अगाडि बढिराख्नु भएको छ यो हप्ता. सो इफ यु आर थिङ्किङ अफ टकिङ टु सम वान कसैलाई इमोसनली ओपन अप हुने सोचिराख्नु भएको छ भने दिस विक इज द टाइम. सो कोहीसँग हजुरलाई साथी बन्न मन छ कोहीसँग एउटा कनेक्सन फर्म गर्न मन छ भने यो विक चाहिँ हजुरले गएर त्यो मान्छेलाई अप्रोच गर्दा एकदमै बेस्ट देखिन्छ. सो बी भेरी ओपन इमोसनली नयाँ एक्सपिरियन्सेसहरूको लागि नयाँ पिपलको लागि चाहिँ आफूलाई इमोसनली ओपन राख्नुहोस् बिकज दिस विक उसको सोसियल एलिमेन्ट्सहरू चाहिँ उसको फेभरमा छ. सो थिङ्स माइट लुक भेरी गुड फर यु सोसियली. विथ दिस लेट्स गो टुवर्ड्स आवर नेक्स्ट साइन जुन चाहिँ रहेको छ वृश्चिक राशि अथवा स्कर्पियो. ओके सो स्कर्पियोको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त. Two of Swords. So two of Swords भन्ने बित्तिकै we think of indecision. So यो विक चाहिँ स्कर्पियोहरूलाई they might feel stuck. म यो डिसाइड गरौँ कि त्यो डिसाइड गरौँ भनेर दुईवटा अप्सन्सको बिचमा चाहिँ हजुरहरू रोकिराख्नु भएको छ. हजुरलाई क्लियर आइडिया नै भइरहेको छैन कुन चाहिँ अप्सन लिँदा बेस्ट हुन्छ कुन चाहिँ पाथमा जाँदा बेस्ट हुन्छ भनेर चाहिँ हजुर स्योर हुनुहुन्न. सो यो विक चाहिँ त्यो डिसिजन हजुरले लिनुपर्ने हुन्छ. यु थट अ लट अबाउट दिस. हजुरलाई अलिकति डर पनि लागिरहेको छ तर इन योर हार्ट यु अलरेडी नो द आन्सर. हजुरलाई भित्र थाहा छ कि के राइट हो मेरो लागि भनेर त्यो आइडियाहरूसँग छ. हजुरले जस्ट आफ्नो इन्टुइसनलाई सुन्नु पऱ्यो अनि एउटा डिसिजन लिनु पऱ्यो. हजुरलाई धेरै चोइसेसहरू भएर पनि ओभरवेल्मिङ भइरहेको हो. सो थिङ्क अबाउट लङ टर्ममा कस्तो हुन्छ के हुन्छ भनेर सोच्नुहोस् अनि इमोसनली चाहिँ आफूलाई सपोर्ट गर्नुहोस्. सो लजिकली भन्दा पनि इमोसनली चाहिँ आफ्नो आइडियाजहरूलाई प्रायोरिटाइज गर्नुहोस्. देन यु विल बी एबल टु मेक द राइट डिसिजन. ओके अब जाऊँ हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ धनु राशि अथवा सेजिटेरियस. ओके सो सेजिटेरियसको लागि चाहिँ यो के कस्तो रहेको छ हेरौँ है त. Knight of Wands. Okay, so Knight of Wands भन्ने बित्तिकै आई थिङ्क अफ समवन भेरी क्रिएटिभ समवन भेरी कन्फिडेन्ट. सो यो कार्डमा चाहिँ जसरी नाइट अफ वान्स अगाडि बढिरहेको छ एकदम डिटरमाइन्ड भएर घोडा चढेर विथ फायर सराउन्डिङ हिम यो चाहिँ यो विक हजुरको एनर्जी हुनुपर्ने छ. सो युआर भेरी प्यासनेट अबाउट समथिङ. हजुरले डिसाइड गरिसक्नु भयो कि दिस इज वाट आई वान्ट. हजुरलाई कसरी त्यहाँसम्म पुग्ने भनेर बाटो पनि थाहा छ. सो यो हप्ता चाहिँ मात्र हजुर अगाडि बढ्नुपर्ने छ. इट लुक्स लाइक यु अलरेडी स्टार्टेड द जर्नी. हजुरले यो पाथमा अगाडि बढ्न थाल्नु भएको केही टाइम भइसक्यो तर यो विक चाहिँ हजुरले अलिकति बढी मेहनत गरेर अलिकति एउटा प्यासन लिएर चाहिँ यो प्रोजेक्टलाई अगाडि बढाउनु भयो भने एकदमै बेस्ट हुन्छ. द लक इज अन यर साइड. हजुरसँग सबै क्रिएटिभ एबिलिटिजहरू छ कन्फिडेन्स पनि छ. सो दिस विक डोन्ट स्टप युर सेल्फ. अगाडि बढ्नुहोस् एकदमै कन्फिडेन्टको साथ. हजुरको क्रिएटिभ एस्पेक्ट्सहरू चाहिँ आफै नै फुलफिल हुनेछ. ओके लेट्स गो टुवर्ड्स आवर नेक्स्ट साइन जुन चाहिँ रहेको छ मकर राशि अथवा क्याप्रिकर्न. ओके सो क्याप्रिकर्नको लागि चाहिँ यो विक के कस्तो रहनेछ हेरौँ है त. Prince of Discs. Okay, so यो भनेपछि हाम्रो Page of Pentacles. So this card talks about हजुरले केही नयाँ फाइनेन्सियल एस्पेक्टतिर अगाडि बढ्दै हुनुहुन्छ केही एउटा नयाँ फर्म अफ स्टेबिलिटीतिर अगाडि बढ्दै हुनुहुन्छ तर हजुरले सबै डिसिजन लिइसक्नु भएको छैन सबै रिसर्च गरिसक्नु भएको छैन. यो स्टिल अनस्योर के राइट हो के रङ हो भनेर तर हजुरले जुन डिसिजन कुन डिरेक्सनमा जाने भनेर त्यो चाहिँ बनाइसक्नु भयो. सो यो विक हजुरले केही नयाँ प्रोजेक्ट स्टार्ट गर्ने सोच्दै हुनुहुन्छ स्पेसली रिलेटेड टु करियर रिलेटेड टु फाइनेन्स भने चाहिँ अगाडि बढ्दा
गर्दा हुन्छ हजुरले अलिकति अझै रिसर्च गर्न त बाँकी नै छ तर यु विल अल्सो लर्न एज यु गो सो इफ यु थिङ्किङ अफ स्टार्टिङ अ न्यू प्रोजेक्ट स्टार्टिङ अ न्यू जब भने यो विक चाहिँ हजुरको लागि एकदमै आइडियल टाइम रहनेछ हजुरले अरू प्र्याक्टिकल कुराहरूमा पनि अप्लाई हुनसक्छ घरको लागि अथवा डिफ्रेन्ट लोन बिजनेसको लागि पनि यो विक चाहिँ एकदमै राम्रो रहनेछ ओके अब जाऊँ हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ कुम्भ राशि अथवा अक्वेरियस ओके सो लेट्स सी अक्वेरियसको लागि चाहिँ यो विक के कस्तो रहेको छ त टेन अफ डिस्क्स सो यो कार्ड भन्ने बित्तिकै चाहिँ वी थिङ्क अफ प्रस्पेरिटी यसको एउटा फाइनेन्सियल स्टेबिलिटी भयो इमोसनल स्टेबिलिटी भयो यसको ओभरअल एउटा प्र्याक्टिकल सेन्स हुन्छ एउटा वेल्थ एउटा प्रस्पेरिटी भनौँ न सो यो कार्डले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा यो विक चाहिँ हजुरलाई एकदमै एउटा सेक्योर फिल हुनेछ सो फाइनेन्सियली उसको करियर वाइज फ्यामिली वाइज चाहिँ हजुरले दिस विक युल बी फिलिङ भेरी सेक्योर सो यु माइट फाइन्ड सम मनी हजुरलाई कतैबाट पैसाहरू पनि आउन सक्छ कसैको अब स्यालेरी पनि आउने टाइम भयो सो यो विक चाहिँ उसको लागि फाइनेन्सियली एकदमै बेस्ट रहनेछ इफ यु आर वरिड अबाउट समथिङ ओ नो मैले कसरी गर्छु कसरी अफोर्ड गर्छु अर इफ यु हेभ अ क्वेसन हुन्छ कि हुँदैन भने यो विक चाहिँ उसको लागि एकदमै लकी रहनेछ सो द आन्सर माइट बी यस हजुर सोचिरहेको प्रोजेक्टहरू सक्सेसफुल हुने जस्तो चान्सेसहरू एकदमै बढी देखिन्छ यो विक ओके अब जाऊँ हाम्रो लास्ट राशितिर जुन चाहिँ रहेको छ मीन राशि अथवा पाइसिस ओके सो पाइसिसको लागि चाहिँ यो विक के कस्तो रहनेछ हेरौँ है त एस अफ कप्स सो पाइसिसको लागि पनि केही नयाँ बिगिनिङहरू गर्ने सोच्दै हुनुहुन्छ इमोसनली केही यो स्टार्ट गर्ने सोच्दै हुनुहुन्छ नयाँ मान्छेसँग बोल्ने सोच्दै हुनुहुन्छ वा आफूले आफूलाई एउटा फ्रेस स्टार्ट दिने सोच्दै हुनुहुन्छ भने दिस विक इज गोइङ टु बी योर विक सो इमोसनल कुराहरूको लागि हजुरको एउटा अन्डरस्ट्यान्डिङको कुराहरूको लागि चाहिँ यो विक एकदमै बेस्ट रहनेछ कम्युनिकेसनको लागि भयो सो दिस विक यु माइट फिल भेरी एनर्जेटिक यु माइट फिल भेरी इमोसनल हजुरले आफूले आफूसँग एउटा इमोसनल डेप्थ बढ्नेछ आफ्नो इमोसन्सहरू राम्ररी बुझ्न सक्नुहुनेछ एन्ड यु माइट एक्सपिरियन्स थिङ्स अ बिट मोर डिपली सो हजुरलाई नर्मल्ली भन्दा इमोसन्स अलिकति हेभिली फिल पनि हुनसक्छ अब हजुरले कोही नयाँ मान्छेसँग बोल्ने स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ यो विक एकदमै बेस्ट रहनेछ सो दिस इज रियली गुड टाइम टु मिट फ्रेन्ड्स टु फर्म डिफ्रेन्ट काइन्ड्स अफ रिलेसनसिप्स ओभरअल उसको इमोसनल एस्पेक्टमा चाहिँ दिस विक लुक्स भेरी ग्रेट ओके सो यो चाहिँ रहेको थियो कस्मिक ओभरभ्यू यहाँ चाहिँ हामीले डिफ्रेन्ट जोडियाक साइन्सको प्रेडिक्सनहरू गऱ्यौँ होपफुली हजुरले आफ्नो सन मुन वा राइजिङ अकर्डिङली आफ्नो प्रेडिक्सन्स थाहा पाउनु भयो होला सो यो सेगमेन्टमा चाहिँ सो ट्यारो भनेको रिसेन्टली अहिले भर्खरै साउथ एसियातिर नेपालतिर आएको हुनाले यसको बारेमा एकदम धेरै क्वेसन्सहरू छ के हो के होइन के रियल हो के मिथ हो भन्ने चाहिँ एकदम धेरै क्वेसन्सहरू कन्फ्युजनहरू भएको हुनाले चाहिँ यो सेगमेन्टमा आई ब्रेक डाउन 2 डिफ्रेन्ट मिथ्स एभ्री विक सो आजको हाम्रो फर्स्ट मिथ रहेको छ हाउ Okay, so आजको हाम्रो फर्स्ट मिथ चाहिँ इट्स रिलेटेड टु सोसियल मिडिया अनि यसले चाहिँ हजुरको सो ट्यारो रिडिङहरू जुन सोसियल मिडियामा आउँछ त्यो कम्प्लिटली इनएक्युरेट हो त्यो कम्प्लिटली फेक हो भन्ने चाहिँ हाम्रो मिथ रहेको सो इज द्याट ट्रु सो त्यो चाहिँ इट्स मिक्स्ड हजुरको लागि त्यो मोस्ट अफ द टाइम त्यस्तो रिडिङ्सहरू 100% एक्युरेट हुँदैन भने जेनरल रिडिङ एउटा ओभरअल उसको जोडियाक साइनको बेसिसमा अथवा एउटा हजुरले पिक गर्नुभएको कार्डको बेसिसमा चाहिँ हजुरको लागि डिफ्रेन्ट टाइप अफ टेलर्ड मेसेजेसहरू चाहिँ आउन सक्छ सो वाइल इट्स नट अ कम्प्लिट मिथ कि अनलाइन रिडिङ एक्युरेट नै हुँदैन इट्स फेक भनेर सोसियल मिडियामा देखेको ट्यारो रिडिङ पनि टु सम डिग्री एक्युरेट चाहिँ हुन्छ तर हजुरले कल गरेर अथवा कुनै रिडरलाई गरेर भेटेर गर्नुभएको रिडिङ जति एक्युरेट चाहिँ हुँदैन ओके सो अब जाऊँ हाम्रो अर्को मिथतिर जुन चाहिँ रहेको छ Okay, so this is about
सो यो चाहिँ इट्स अबाउट ओभरवर्किङ अनि त्यसपछि ट्यारोले चाहिँ हजुरले काम नगर्नु भनेर भन्छ सो मान्छेलाई अरूलाई खुसी नबनाउनु आफ्नो बारेमा मात्र सोच्नु भनेर एउटा सेल्फिस खालको एडभाइस दिन्छ भन्ने पनि मिथ रहेको छ सो आफूले ओभरवर्क गरेर अरूलाई खुसी बनाउनु भनेर भन्दैन यसले जहिले पनि आफ्नो फोकस मात्र गर्नु भनेर भन्छ भन्ने एउटा मिथ रहेको छ इज द्याट ट्रु डज ट्यारो जस्ट फ्युल योर इगो हजुरलाई सुन्न मन लागेको कुरा मात्र भन्छ त यसले नो द्याट्स नट ट्रु सो हजुरलाई डिपेन्डिङ अन हाउ मच एफर्ट यु पुटिङ इन हजुरले आफ्नो पोटेन्सियल रिच गर्नुभएको छ कि छैन त्यसको बेसिसमा चाहिँ समटाइम्स ट्यारो टेल्स यु टु फोकस अन युर सेल्फ अर हजुरले आफ्नो इन्टर्नल वर्क टन्नै गर्नुभएको छ भने चाहिँ यसले त्यसलाई एक्सटर्नलाइज गर्नको लागि भन्छ सो समटाइम्स ट्यारो विल टेल यु टु ओभरवर्क युर सेल्फ टु मेक युर बस ह्याप्पी टु गेट अ बेटर प्रमोसन सो सधैँ हजुरको पर्सनल सेल्फ भन्दा पनि उसको ओभरअल ग्रोथको लागि चाहिँ यसले अगाडि बढाउनको लागि हेल्प गर्छ सो इट्स अ मिथ द्याट ट्यारो टेल्स यु टु ओन्ली फोकस अन युर सेल्फ द्याट इट टेल्स यु टु नट वर्क भनेर चाहिँ त्यो पनि एउटा कम्प्लिट मिथ हो ओके सो अब अगाडि बढौँ हाम्रो नेक्स्ट सेगमेन्टतिर जुन चाहिँ रहेको छ ट्यारो ब्रेकडाउन सो यो सेगमेन्टमा चाहिँ एभ्री विक आई ब्रेक डाउन 2 ट्यारो कार्ड्स त्यसको मिनिङ के हो सिम्बलिजम के हो अनि हजुरले ट्यारो रिडिङमा चाहिँ यो कार्ड देख्नुभयो भने यसको मिनिङ के हुन्छ त भनेर चाहिँ म ब्रेकडाउन गर्नेछु सो आजको हाम्रो फर्स्ट कार्ड रहेको छ द ह्याङ्ड म्यान सो द ह्याङ्ड म्यान भन्ने बित्तिकै वी थिङ्क अफ सेक्रिफाइसेस वी थिङ्क अफ डिभाइन अर्डर सो जे कुरा हुन्छ त्यो जसरी पनि हुन्छ भनेर चाहिँ हजुरले सम्झिनुपर्ने हुन्छ सो ह्याङ्ड म्यान देख्नुभयो भने त्यहाँनिर अलिकति स्पिरिचुअल एनर्जी छ अनि अल्सो निड टु लेट गो अफ थिङ्स हजुरले आफूले कन्ट्रोल गर्न नसक्ने कुराको बारेमा चाहिँ चिन्ता लिएर हुँदैन है यु हेभ डन एभ्रिथिङ द्याट यु निडेड टु डु अब चाहिँ हजुरले अलिकति सेल्फलेस हुनु पऱ्यो यु हेभ टु बिलिभ इन द युनिभर्स गड हजुरले जेमा विश्वास गर्नुहुन्छ त्यो एनर्जीलाई चाहिँ अब टेक ओभर गर्न दिनुहोस् भनेर चाहिँ यो कार्डले त्यो रिप्रेजेन्ट गर्छ दिस इज अबाउट लेटिङ गो दिस इज अबाउट being the bigger person, forgiving people, believing in the spiritual reality. So alikati yo chai spiritual mystic card pani bhanincha lai this is usually a positive card because yo card le chai ke denote garcha bhanda you've done everything aba chai hazurle faith liera agadi badhnu पर्यो भनेर चाहिँ ले represent गर्छ so हजुरले रिडिङ मा आफ्नो रिडिङ को बेलामा यो कार्ड देख्नु भयो भने चाहिँ this is talking about divine timing हजुरलाई चाहिँ युनिभर्सले okay you have done everything अब let us continue भनेर त्यसरी भनिरहेको हुन्छ and it's also a reminder for you to be selfless and to perform your duty well हजुरले आफ्नो धर्म आफ्नो कर्म चाहिँ पालना गर्नुस् भनेर पनि यो कार्डले भन्छ ओके अब जाम हाम्रो नेक्स्ट कार्डतिर जुन चाहिँ रहेको छ डेथ सो डेथ ट्यारोमा चाहिँ डज नट मिन लिटरल डेथ सो धेरैजनालाई चाहिँ एकदम नेगेटिभ कार्ड हो ला यो मेरो रिडिङमा आयो भने त अहिले म मर्छु कि क्या हो भन्ने खालको डर पनि हुन्छ तर द्याट इज नट ट्रु एट अल ट्यारोमा चाहिँ उसको डेथले कुनै खालको एन्डिङ्स मात्र रिप्रेजेन्ट गर्छ एन्डिङ र त्यो सँगसँगै नयाँ बिगिनिङ सो डेथ भनेर चाहिँ उसको कुनै पनि साइकल जुन चलिरहेको छ त्यो चाहिँ अब एन्ड हुन थाल्यो अब चाहिँ केही नयाँ स्टार्ट हुँदैछ है भनेर चाहिँ त्यो रिप्रेजेन्ट हुन्छ सो डेथ देख्ने बित्तिकै यो नराम्रो कार्ड होइन उसको एउटा कुराबाट हजुरले मुक्ति पाएर अरू हजुरले त्यो कुरालाई डिफिट गरेर चाहिँ नयाँ कुरा स्टार्ट गर्दै हुनुहुन्छ है समथिङ इभन बेटर भनेर चाहिँ रिप्रेजेन्ट गर्छ अब हजुरले रिडिङको बेलामा यो कार्ड आएको देख्नुभयो भने मेबी उसको जुन सिचुएसन भइरहेको छ त्यो सिचुएसन चाहिँ इट्स टाइम टु एन्ड इट अब चाहिँ यो कुरालाई यु हेभ टु लेट इट गो भनेर पनि मेसेज आएको हुन्छ ओके सो होपफुली हजुरले द ह्याङम्यान र डेथको बारेमा थाहा पाउनुभयो होला नेक्स्ट टाइम यु सी दिज कार्ड्स यु विल बी एबल टु टेल द मिनिङ दिस इज द सेगमेन्ट वे यु क्यान गेट युर लाइभ रिडिङ डन हजुरलाई आफ्नो आफूसँग रिलेटेड केही क्वेसन छ हजुरलाई केही थाहा पाउन मन छ अर यु वान्ट टु जस्ट चेक ट्यारो रिडिङ रियल हो कि होइन काम गर्छ कि गर्दैन भने चाहिँ हजुरले हामीलाई लाइभ कल गर्न सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा जुन चाहिँ रहेको छ 9847692000 फेरि पनि 9847692000 सो यो नम्बरमा हजुरले कल गर्दै गर्नु होला त्यति उन्जेलसम्म चाहिँ आई विल बी आन्सरिङ डिफ्रेन्ट क्वेसन्स युजिङ ट्यारो सो आजको हाम्रो फर्स्ट क्वेसन रहेको छ So,
आजको हाम्रो फर्स्ट क्वेसन रहेको छ हाम्रो सोसियल मिडियालाई कसरी हाउ टु नट लेट इट टेक ओभर माई लाइफ। म एकदमै सोसियल मिडिया फोकस छु, मलाई मेरो फोन चेक गरिराख्नुपर्छ के भइरहेको छ कसो भइरहेको छ, एम आई आउट अफ द लुप भनेर एकदमै धेरै डर लाग्छ। सो त्यो चाहिँ म कसरी कम गरौँ त, हाउ क्यान आई बी लेस एङ्सियस अन सोसियल मिडिया भन्ने क्वेसन छ। लेट्स सी त्यसको आन्सर चाहिँ के छ त। ओके सो फर्स्टमा त हजुरले सोसियल मिडियालाई आफ्नो लाइफ एफेक्ट गर्न दिनुको पछाडि यो कम्पिटिसनको कुरा छ। सो युआर कन्सटेन्टली कम्पेयरिङ यर सेल्फ टु अदर पिपल। सो हजुरले जसलाई इन्स्टाग्राम फेसबुकमा जस्तो मान्छेहरू देख्नुहुन्छ आफूले आफूलाई त्यहीसँग कम्पेयर गरिराखेको हुनाले पनि त्यसलाई एउटा एडिक्सन टाइपको हुन्छ। हो यसले के गरिरहेको छ, यसले मलाई जित्यो कि, इज दिस पर्सन गेटिङ अहेड अफ मी भन्ने एउटा एङ्सियसनेस त्यहाँबाट पनि आएको हुनाले फर्स्टमा हजुरले आफूलाई अरूसँग कम्पेयर गर्न छोड्नुपर्ने हुन्छ। त्यसपछि एउटा ल्याक मेन्टालिटी हुन्छ नि, ला मैले गरेको यो पुगिरहेको छैन, त्यो भइरहेको छैन, म पछाडि परिरहेको छु भन्ने फियरले गर्दा नै मेन सोसियल मिडिया एङ्जाइटी चाहिँ त्यहाँबाट आएको जस्तो देखिन्छ। सो यु निड टु स्टप कम्पेयरिङ यर सेल्फ टु अदर्स। हजुरले आफ्नो घरमा आफ्नो लभड वान्सहरूसँग चाहिँ अलिकति बढी टाइम स्पेन्ड गर्नुपर्ने भयो। हजुरलाई केही डाउट्सहरू छ भने उहाँहरूसँग कुरा गर्ने, आफ्नो फिलिङ्सहरू सेयर गर्ने। त्यसरी चाहिँ हजुरले आउटसाइड अफ सोसियल मिडिया रियल लाइफमा एउटा स्टेबल कम्युनिटी बनाउन सक्नुभयो भने चाहिँ सोसियल मिडिया एडिक्सनहरूको धेरै कम हुन्छ। ओके सो क्रिस्टल रेकमेन्ड गर्नु पर्दाखेरि चाहिँ आई वुड रेकमेन्ड क्लियर क्वार्ट्ज बिकज यसले कम्युनिकेसनमा र कन्फिडेन्समा हेल्प गर्छ। सो हजुरलाई यो क्रिस्टलले चाहिँ सोसियल मिडिया एङ्जाइटी और जस्ट एङ्जाइटी इन जेनरल नै चाहिँ डिल गर्न एकदमै सजिलो बनाउनेछ। ओके सो अहिलेको लागि वी हेभ अ कलर, चिठी उहाँसँग हामी जोडिँदैछौँ। सो त्योभन्दा अगाडि चाहिँ हामी सेकेन्ड क्वेसन आन्सर गर्नेछौँ। सो हाम्रो अर्को क्वेसन रहेको छ, हाउ क्यान आई स्टप ओभर वर्किङ माई सेल्फ टु प्लिज माई बस। सो मैले आफूलाई चाहिँ एकदमै धेरै ओभरवर्क गरिरहेको छु मेरो बसलाई खुसी बनाउनको लागि, मेरो कलिग्सहरूलाई खुसी बनाउनको लागि, मेरो वर्कमा एउटा राम्रो रेपुटेसन बनाउनको लागि चाहिँ आइएम वर्किङ माई सेल्फ टु मच, आइएम ओभर वर्किङ। म के गरी चाहिँ यो बानीलाई सुधारौँ त भनेर क्वेसन रहेको छ। हेरौँ है त यो कसरी सल्भ गर्न मिल्छ। सो हाउ डु यु स्टप ओभर वर्किङ यर सेल्फ टु प्लिज यर बस। सो सुरुमा हजुरले आफ्नो कामलाई आफूभन्दा बढी पावर दिनु भएन। सो धेरैजनाको मनमा के डर देखिन्छ भन्दा ओहो यिनीहरूले मेरो बारेमा के सोच्छन् मलाई थाहा नै छैन, यिनीहरूले मलाई राम्ररी हेर्छन् कि नराम्ररी हेर्छन् कि भनेर त्यो एउटा एकदमै मिस्ट्री हुन्छ नि के सोचिरहेको छ भनेर। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै धेरै एङ्जाइटी त्यहाँबाट आउने जस्तो देखिन्छ। सो हजुरले चाहिँ आफ्नो वर्क प्लेसमा अरूले आफ्नो बारेमा के सोध्छ भनेर चाहिँ त्यो कुरामा धेरै ध्यान दिनु भएन बिकज उहाँहरूको आफ्नै पर्सनल लाइफ छ। हजुरको जस्तो काम एउटा पार्ट अफ यर लाइफ मात्र हो, त्यस्तै गरी उहाँहरूको लागि पनि सेम नै हो। नो वान इज थिङ्किङ अ लट अबाउट यु, जस्ट ह्याभ टु बी अ लिटल बिट मोर कन्फिडेन्ट। अनि ओभर थिङ्किङ चाहिँ हजुरले अलिकति कम गर्न सक्नुभयो, आफूले आफूमा कन्फिडेन्ट हुन सक्नुभयो भने चाहिँ हजुरले आफ्नो कामको लागि आफूलाई ओभरवर्क गर्ने टेन्डेन्सी चाहिँ धेरै कम हुन्छ। ओके होपफुली यु गट यर आन्सर। हामीसँग चाहिँ एकजना कलर हुनुहुन्छ, सो विल बी मुभिङ फरवर्ड विथ द्याट। हेलो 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 हाई, को बोल्दै हुनुहुन्छ? म ऋषि बानेश्वरबाट। ओके हेलो ऋषिजी, सो हजुरले क्वेसन के छ हजुरको? स्पेसिफिक क्वेसन भन्दा पनि मेरो दुईवटा एस्पेक्टको बारेमा बोल्नु मन थियो, माई करियर एन्ड माई एजुकेसन। ओके सो यो चाहिँ एकदमै ब्रिफ हुनेछ। आई विल जस्ट टेल यु ओभरअल उसको करियर वाइज चाहिँ अहिले वाट इज द थिङ द्याट यु सुड बी लुकिङ आउट फर भनेर। सो अहिले हजुर के गर्दै हुनुहुन्छ? म अहिले कन्टेन्ट राइटर एज अ कन्टेन्ट राइटर काम गरिरहेको छु। Yes, so I definitely see creativity हजुरको टन्नै छ। You're someone who's very intuitive, आफ्नो एउटा फेमिनिन साइडसँग पनि हजुर एकदम वेल कनेक्टेड हुनुहुन्छ।
तर हजुरको अलिकति यहाँ इस्यु के देखिरहेको छ भन्दा हजुरले अपर्च्युनिटिजहरू धेरै सेयर गर्ने अनि आफूले आफूमा त्यो कन्फिडेन्स नभएर ओके तिमी गर भनेर यु पास अप द्याट अपर्च्युनिटी टु यर फ्रेन्ड्स त्यस्तो केही प्रब्लम छ त उसको sometimes, yeah. I would say no. So हजुरको मेन सजेसन द्याट आई वुड गिभ यु इज इट्स अ गुड थिङ टु सेयर साथीहरूलाई इन्भल्भ गर्नु एकदमै राम्रो कुरा हो तर मोस्ट अफ द टाइम इट्स कमिङ फ्रम यर ल्याक अफ कन्फिडेन्स कि मैले गर्न त गर्छु तर एम आई बिङ टु हार्स एम आई बिङ टु सेल्फ सेन्टर्ड इज दिस टु मच अबाउट मी भन्ने खालको क्वेसन देखिन्छ उसको सो त्यो फिलिङलाई चाहिँ हजुरले ओभरकम गर्न सक्नु पऱ्यो बिकज सिन्स युर अ राइटर हजुरको जुन एक्चुअल माइन्डसेट हुन्छ त्यो कुरा नै हजुरले लेख्ने हो नि त सो युआर नेग्लेक्टिङ हो यु एक्चुली आर यु ट्राइङ टु हजुरले आफूले आफूलाई चाहिँ एउटा राम्रो प्याकेज हुन्छ नि त्यसरी एडभर्टाइज गर्न खोज्दै हुनुहुन्छ यु ट्राइङ टु इग्नोर युर हार्सर साइड्स सो हजुरले त्यसलाई चाहिँ इम्ब्रेस गर्नुभयो भने अलिकति कन्फिडेन्टली हुन्छ नि दिस इज माई स्टोरी मलाई जे लाग्छ त्यो कुरा चाहिँ म एक्सप्रेस गर्छु भनेर अगाडि बढ्नुभयो भने चाहिँ उसको करियर एकदमै राम्रो देखिन्छ ओके सो अब एजुकेसनको बारेमा भन्नुभयो है हजुरले सो वाट आर यु करेन्टली डुइङ अहिले एजुकेसन वाइज मेरो ग्याप भइराखेको छ आई रिसेन्टली ट्राई टु पर्स्यु माई ब्याचलर्स यहाँ टियुबाट इस्युजहरू भयो कि फेरि कि अनि आम at a crossroad right now dilemma छ कि अब के गर्ने लाइक ओके सो के पढ्ने भनेर छ हजुरको करेन्ट चोइसेसहरू के कस्तो छ अप्सन्सहरू सब्जेक्ट वाइज हजुरले अहिले के पढ्ने भन्ने सोच्दै हुनुहुन्छ ब्याचलर्स हो मेरो ब्याचलर्स या ब्याचलर्समा लाइक कुन सब्जेक्ट डिसाइड गर्नुभयो इङ्ग्लिस हो इङ्ग्लिस नै हो इज इट जस्ट इङ्ग्लिस अर साइकोलोजीहरू त्यस्तो केही लिनुभएको छ लिएको थिएँ तर त्यो मेरो कन्टिन्यू भएन क्या ह्याड सम इस्युज अनि मैले फर्म भर्न पाएन अनि त्यो कट अफ भयो एन्डेड अनि अब के गर्ने भन्ने भयो मेरो सब्जेक्ट चाहिँ इङ्ग्लिस साइकोलोजी नै हो सो आई वुड रेकमेन्ड यु समथिङ एडजेसन टु साइकोलोजी नै सो उसको इमोसनल क्यापेसिटी एकदमै राम्रो देखिन्छ कि युआर समन हुज इन टच विथ देयर इमोसन्स अनि हजुरलाई त्यो एउटा ब्यालेन्स हुन्छ नि युआर समन जसलाई चाहिँ मेन्टल हेल्थको बारेमा अनि त्यसपछि एउटा ओभरअल पिस भयो त्यतातिर चाहिँ उसको प्रायोरिटिजहरू हजुरले राम्ररी काम गर्न सक्ने जस्तो देखिन्छ सो आई वुड रेकमेन्ड समथिङ अब सोसियल वर्क साइकोलोजी गर्न मन छैन भने हजुरले सोसियल वर्क गर्दा हुन्छ अर जर्नलिजम हजुरको ओभरअल थिम चाहिँ के हुनु पऱ्यो भन्दा हजुरले आफूले आफूलाई क्रिएटिभली एक्सप्रेस गर्न सक्नु पऱ्यो बिकज इफ यु क्यान नट एक्सप्रेस युर सेल्फ क्रिएटिभली हजुरले आफ्नो इमोसनल स्ट्रेन्थ्सको एडभान्टेज लिनु भएन भने चाहिँ हजुरलाई एकदमै धेरै त्यो मनमा हुन्छ नि ओके आई एम नट डुइङ द राइट थिङ दिस इज नट फर मी भन्ने कुराहरू चाहिँ एकदम रियकर भइराख्ने रहेछ कि सो यु निड टु पिक अ सब्जेक्ट जुनमा चाहिँ उसको एउटा क्रिएटिभिटी एउटा इमोसनल डेप्थ चाहिँ एक्सप्रेस गर्न पाउनु भयो सो इङ्ग्लिस एडजेसेन्ट नै उसको आर्ट्समा नै अरू कुनै सब्जेक्ट चाहिँ उसले पिक गर्दा बेस्ट हुन्छ ओके थ्याङ्क यू सो मच फर ट्युनिङ इन सो फ्री द्याट हेल्प्ड त्यो चाहिँ थियो हाम्रो लाइभ रिडिङ उहाँले आफ्नो करियरको बारेमा एजुकेसनको बारेमा सोधिराख्नु भएको थियो अब चाहिँ हामीले डिफ्रेन्ट एडभाइस पनि गऱ्यौँ यो एपिसोडमा चाहिँ वी ब्रोक डाउन डिफ्रेन्ट कार्ड्स हामीले एनर्जी रिडिङ गऱ्यौँ अनि वी अल्सो डिड अ लाइभ रिडिङ अब विथ दिस आजको लागि चाहिँ यति नै हो आई विल सी यु अल अगेन नेक्स्ट स्याटरडे 5 to 6 PM थ्याङ्क यू सो मच फर वाचिङ